नमस्कार आदरणीय दर्शक महानुभावहरू, हाम्रो अदालतमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। हामी हाम्रो अदालतमा आज एउटा नयाँ विषयवस्तुका साथ उपस्थित भएका छौं। कानूनको प्रभावकारी प्रयोग र न्याय व्यवस्थाको सजिलोसँग उपलब्धता भएको समाजमा नै नागरिकहरू बढी सुरक्षित र समृद्ध हुन्छन्। त्यसैले कानूनको व्याख्या र न्यायको उद्घोष गर्ने न्यायालयलाई नै नागरिकको सच्चा संरक्षक र बलियो अभिभावक मानिन्छ। न्याय सम्पादनको माध्यमले नागरिकको अभिभावक र संरक्षण बन्ने सन्दर्भमा अदालतका काम कारबाहीहरू कसरी सञ्चालन भइरहेका छन् र यसको अवस्थाको बारेमा आज हामी यहाँहरूलाई जानकारी दिलाउने उद्देश्यले यही विषयमा न्यायिक संवाद गर्न गइरहेका छौं। र यो न्यायिक संवादका लागि आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ पुनरावेदन अदालत इलामका माननीय न्यायाधीश तथा राष्ट्रिय न्यायिक प्रतिष्ठानका फ्याकल्टी श्री तिल प्रसाद श्रेष्ठज्यू। यसरी नै हामीसँग अर्को अतिथिको रूपमा हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयका प्राध्यापक योजनाविद तथा व्यवस्थापन विज्ञ डाक्टर श्री कृष्ण श्रेष्ठज्यू। यहाँहरू दुवैजनालाई हाम्रो अदालतमा हार्दिक स्वागत छ। यहाँलाई धन्यवाद। म कार्यक्रमको सुरुवात मान्यज्यूसँगबाट सुरु गर्न चाहन्छु। मान्यज्यू, यहाँ त लामो समयदेखि अदालतको व्यवस्थापनमा, योजनामा, मुद्दा व्यवस्थापन लगायतका कार्यहरूमा यहाँको लामो समयदेखिको संलग्नता छ र यो हिसाबमा अदालतमा अहिले पनि काम कारबाहीहरूमा ढिलाइ छ, न्यायिक विलम्बता छ भन्ने आम नागरिकहरूमा गुनासो छ। यो गुनासोलाई समाधान गर्ने सन्दर्भमा अदालतका योजनाहरू के छन् त? धन्यवाद राहुलजी, यहाँले ठिकै प्रश्न राख्नु भएको छ। अहिले न्याय प्रशासनको सन्दर्भमा एउटा लगाउने गरिएको आरोप भनौँ, एउटा गुनासो, आम रूपमा लगाउने गरिएको गुनासो एउटा ढिला सुस्तीको कुरा छ। वास्तवमा यो ढिला सुस्तीको कुरालाई म के भन्न चाहन्छु भने, एउटा मेरो भनाइ यसमा के छ भने यसलाई निरपेक्ष रूपमा हेरिनु हुँदैन। ढिलाइ भन्ने कुरा कुनै कुरासँग तुलना गर्नुपर्छ। कुन कुरा भन्दा ढिलाइ अथवा कति ढिलो गर्दा ढिलो हो र कति छिटो गर्दा छिटो हुन्छ, त्यो कुरामा हामी स्पष्ट हुनु जरुरी छ। त्यसको मापदण्ड हामी कहाँ बनिसकेको अवस्था छैन। एक हिसाबले हामी अन्यत्रको न्यायपालिकाहरूको पनि कुरा गर्यौं भने, जस्तो अहिले हाम्रो छिमेकी देश भारतको कुरा गर्यौं भने त्यहाँ अहिले तथ्याङ्कले के भनिराखेको छ भने एउटा मुद्दा अन्तिम हुन 15 वर्ष, सालाखाला 15 वर्ष लाग्ने अनुमान त्यहाँ गरिएको छ। त्यस हिसाबले हामी कहाँ धेरै व्यवस्थित अध्ययन त भएको भनेर म भन्दिनँ, तर पनि हामी कहाँ अहिले त्यही नै काम गरिराखेको भन्ने हिसाबले हेर्दाखेरि हामीलाई कहाँ सालाखाला एउटा मुद्दाको अन्त्य हुन 5 वर्षभन्दा बढी लाग्ने अवस्था छैन। त्यो हिसाबले सायद हामी उहाँहरूभन्दा हामी छिटो छौँ। तर हो, आम जनता, आम जनसाधारणको हिसाबमा हेर्दाखेरि हाम्रो न्यायपालिकाको नाम जोडिँदाखेरि 1 नम्बरमा औल्याइने गरिएको समस्या ढिलाइ हो भन्ने कुरा त्यो चाहिँ आम रूपमा हामीले बुझ्ने गरेका छौँ। त्यसैले ढिलाइ कति ढिलाइ हो र छिटो कति छिटो हो त्यो कुरामा हामी स्पष्ट हुनु जरुरी छ। यहाँले योजनाको कुरा गर्नुभयो, सायद हामी 5 वर्ष भए पनि हामी ढिलै हौँ, त्योभन्दा हामी चाँडै नै गर्न सक्छौँ। तर त्यसका विभिन्न कारणहरू छन्। जस्तो ढिलाइ के कारणले हुन्छ त्यो कुरा पनि सायद महत्त्वपूर्ण हुन्छ होला। न्याय सम्पादनको काम अदालतको आफ्नो एक्लो प्रयासबाट मात्रै हुने काम छैन। यसमा विभिन्न न्याय क्षेत्रका सरकारहरूको सहयोग त्यतिकै जरुरी छ। त्योभन्दा पनि अझ बढी महत्त्वपूर्ण हामीसँग रहेका कार्यविधिगत कानुनका विषयहरू महत्त्वपूर्ण छन्। कार्यविधि कानुनहरूले के भनेका छन्? म के भन्ने गर्छु भने हामी कहाँ कुनै आत्मा जम्मा मुद्दा एउटा छ, न्यायाधीश 5 जना भयो भने पनि आज परेको मुद्दा भोलि फर्चुट गर्न सकिने अवस्था हुँदैन। किनभने त्यहाँ त त्यसले केही कार्यविधिहरू पूरा गर्नुपर्ने त्यो आवश्यकता रहन्छ, कानुनले तोकेको स्थिति हुन्छ। त्यो कारणले गर्दा कानुनले तोकेको कार्यविधि पूरा गर्न नै अहिले हामीसँग 466 दिन लाग्ने हाम्रो चाहिँ अध्ययन छ। तर जनसाधारणको हिसाबले गर्दाखेरि 1 वर्ष ढिलो भए पनि ढिलो, 6 महिना भए पनि ढिलो, कति हो त ढिलो भनेको कति हो त्यही कुरामा स्पष्ट हुनु जरुरी छ र हामीले त्यो कुरा बुझाउन सक्नुपर्ने स्थिति छ। न्यायपालिकाको सायद अगाडि रहेको अहिले चुनौती, अहिले समस्या त्यो पनि एउटा मैले देखिराखेको छु कि हाम्रो काम कारबाही, हाम्रो प्रकृति, हाम्रो कामको प्रकृतिको बारेमा जनसाधारणसम्म हामीले हाम्रो मेसेजहरू कसरी पुर्याउने र बुझाउने, सायद त्यो कुरा पनि एउटा महत्त्वपूर्ण छ भन्ने लागेको छ र त्यो विषयमा हामी अझै पनि पछाडि छौँ भन्ने मलाई लागेको छ। मान्यज्यू, यहाँले भर्खरै भने जस्तो यसको कुनै सीमा र समय त हुँदैन, कतिलाई छिटो भन्ने कतिलाई ढिलो भन्ने। तैपनि एउटा गुमेको अधिकार पुनर्प्राप्तिका लागि नागरिकले त जतिसक्यो छिटो पाउने अपेक्षा राख्दछ। त्यसको लागि हामीले छिमेकी देशमा यति समय लाग्छ, त्योभन्दा हामीसँग कम छ भनेर, या हामीसँग अरू निकायको समन्वय र सहयोग छैन भनेर
मात्रै त समस्याको समाधान हुँदैन होला। त्यसैले नागरिकलाई जति सक्यो छिटो उसले अपेक्षा गरेको न्याय सजिलो तरिकाले उपलब्ध गराउनका लागि हामीले अरू निकायको समन्वय र सहयोग लिने प्रयासहरू के गरिरहेका छौँ त? धन्यवाद। त्यस विषयमा मैले अहिले सुरुमा एकदमै एकै शब्दमा भन्नु पर्यो भने हामीले यस सम्बन्धमा सुरुवात गरेको न्यायपालिका आफैले हाम्रा काम कारबाहीलाई छिटो छरितो बनाउन, हाम्रा समग्र कार्यहरूलाई व्यवस्थित गर्न र सुधारको प्रक्रियामा लैजाने भन्ने हिसाबले हामीले 2061 सालदेखि न्यायपालिकाको पञ्चवर्षीय रणनीति योजना सुरु गरेका थियौं र त्यो पञ्चवर्षीय रणनीति योजनाको सुरुवातपछि हामीले त्यसमा के गर्यौं भने हाम्रा कामबाही, खास गरेर हाम्रो अरू काम कारबाही भन्दा पनि जनसाधारणसँग प्रत्यक्ष सरकारको विषय भनेको न्याय निरूपणको विषय हो अथवा मुद्दा फर्स्युटको विषय हो र मुद्दा फर्स्युटको विषयलाई हामीले क्याटेगोरिकली कस्तो प्रकारको मुद्दालाई कति समयसम्म फर्स्युट गर्ने भन्ने हिसाबले एउटा लक्ष्य हामीले निर्धारण गरेका थियौं। त्यस हिसाबले हेर्दाखेरि जस्तो हामीले योजनाको कुरा गर्यौं भने हामी त्यति बेला के भनेका थियौं भने हरेक मुद्दाहरू हामी 1 वर्षभित्रै फर्स्युट गर्छौं, तर कुनै पनि अवस्थामा हामी 2 वर्ष नाग्न दिँदैनौं भन्ने कुरा गरेका थियौं र त्यति बेला कायम रहेका 2 वर्ष नआएका मुद्दाहरूको लगतलाई पनि क्रमशः हामीले यति प्रतिशतका दरले न्यूनीकरण गर्दै जान्छौं भनेर भनेका थियौं। त्यस हिसाबले हेर्दा अहिले संयोगले म आफै पनि त्यो मूल्याङ्कनको कार्यमा संलग्न छु र हाम्रो मूल्याङ्कनबाट हेर्दाखेरि हामीले धेरै हदसम्म योजनाको कार्यान्वयन भएपछि यसमा धेरै हदसम्म हामीले सफलता हासिल गरेका छौं। मैले 1-2 तथ्याङ्क मलाई सम्झना भएको तथ्याङ्कमा भन्ने हो भनेदेखि हामी योजना सुरु गर्नुभन्दा अगाडि हामीसँग वार्षिक फर्स्युट सबै तहका अदालतहरूबाट वार्षिक फर्स्युट संख्या हामीसँग करिब 54,000 को संख्यामा हामीले 1 वर्षमा मुद्दा फर्स्युट गर्ने गर्दा रहेछौं र अहिले त्यो संख्या बढेर हामी अहिले 72,000 को संख्यामा 1 वर्षमा अथवा वार्षिक हाम्रो फर्स्युट संख्या त्यहाँ पुर्याउन सफल भएका छौं। सायद यो हिसाबले हामी 17-18,000 वार्षिक यही जनशक्ति करिब यही स्रोत साधन हो। हामीले थप स्रोत साधन हामीले यसमा लगानी गरेका छैनौं र यही स्रोत साधनको अधिकतम उपयोग गरेर यसमा हामी चाहिँ वार्षिक 18,000 को संख्यामा बढी मुद्दा फर्स्युट गर्न सक्ने अवस्थामा हामी पुगेका छौं। तथापि यति हुँदै पनि अझै पनि जनसाधारणले अपेक्षा गरे बमोजिमको हामी छिटो छरितो हुन सकेका छैनौं, त्यो कुरा हामीले स्वीकार गर्नुपर्दछ। तर पनि यो निरन्तर यो चाहिँ सुधार प्रक्रिया, यो योजनाको कार्यान्वयनको प्रक्रिया निरन्तर चलिरहने प्रक्रिया हो। यो कुनै बिन्दुमा गएर टुङ्गिने विषय पनि छैन र यसमा निरन्तर हामी लागिराखेका छौं र हामीसँग त्यति बेला सायद हामी योजना लागू गर्दाको अवस्थामा हामीसँग 10 वर्ष पुराना मुद्दाहरू पनि थिए र त्यसलाई हामीले क्रमशः न्यूनीकरण गर्दै अहिले करिब 2 वर्ष भन्दा पुरानो मुद्दा हामीसँग जम्मा मलाई सम्झना भएसम्म 4,000 को संख्यामा छ सबै अदालतको तहमा। त्यसकैले यसलाई हामी चाहिँ एकदम न्यूनीकरण गरिराखेका छौं र हामीले एउटा अध्ययन गरेका थियौं। त्यो अध्ययनलाई आधार मानियो भने 6 महिनाभित्र हामी 39% मुद्दा त 6 महिनाभित्रै फर्स्युट गर्न सक्ने अवस्थामा आइपुगेका रहेछौं र 1 वर्षभित्र हामी चाहिँ 68% मुद्दाहरू 1 वर्षभित्रै फर्स्युट गर्न सकेको अवस्था छ अहिले। त्यसैले बिस्तारै सुधारका प्रक्रियाहरू, सुधारका क्रमहरू, त्यसका नतिजाहरू देखिन थालेका छन्। तर पनि हामीले चाहे बमोजिमै जनसाधारणले चाहे बमोजिमकै छिटो छरितो हामी हुन सकिराखेका छैनौं, तर यसतर्फ हाम्रो सुधारका प्रक्रियाहरू निरन्तर जारी छन्। मान्यज्यू, म यहाँसँग फेरि पनि आउने छु। म अहिले अर्को जिज्ञासा हाम्रा कार्यक्रमका अर्का अतिथि डाक्टर श्रीकृष्ण श्रेष्ठज्यूसँग राख्न चाहन्छु। डाक्टर साहब, यहाँ त व्यवस्थापनको विज्ञ, योजनाविद र न्यायालयको योजनाका सन्दर्भमा पनि सुरुदेखि नै यहाँको संलग्नता छ र योजनाको मध्यावधि मूल्याङ्कनको तहसम्म पनि यहाँको उपस्थिति छ। त के लाग्छ, एउटा व्यवस्थापनविदको नाताले अदालतका काम कारबाहीहरूमा व्यवस्थापनका सिद्धान्तहरूलाई कतिको अवलम्बन गर्ने गरिएको छ? यहाँको अनुभवमा अदालतको काम कारबाही र व्यवस्थापनका सिद्धान्तहरू कतिको मेल खान्छन्? न्याय प्रशासन अलिकति अरू प्रशासनभन्दा बेग्लै अलग स्वभावको देखिन्छ। तर हामीले के देख्छौँ भन्दाखेरि कि यसलाई जुन परम्परागत शैलीबाट सञ्चालन भइरहेको छ त्यो परम्परागत शैलीमा सधैँभरि हामीलाई एक किसिमको प्रयोगमा जुन लागिरहेका छौँ त्यो प्रयोगमा हेर्दाखेरि अब यसका विविध पक्षहरू जस्तो भनौँ हामीले यसको मुद्दा व्यवस्थापन, अदालत व्यवस्थापन, प्रक्रिया व्यवस्थापन, यो सबैको एउटा समुच्च रूप चाहिँ त्यसमा देखा पर्नु पर्दछ र त्यो प्रतिबिम्बित हुनु पर्दछ। र यही सन्दर्भमा हामीले जुन विगत 7.5 वर्षदेखि योजना, रणनीतिक योजनालाई अगाडि सारेर जुन अदालतमा आफ्नो प्रशासनिक चाहिँ स्वरूपलाई परिवर्तन गर्ने जुन किसिमको यसले जमर्को लिएको छ, यसले के देखिन्छ भने अलिकति आधुनिक व्यवस्थापनका सिद्धान्तहरूलाई अवलम्बन गर्न खोज्यो, तर पूर्ण रूपमा यसले चाहिँ आत्मसात गर्न सकेको छैन। यसले गर्दाखेरि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि
जति आशातीत त्यसको प्रतिफल छ, जति अपेक्षा गरेका छौँ त्यो अपेक्षा गरे अनुसार उपलब्धि हासिल हुन नसकेको कारण पनि हामीले आधुनिक व्यवस्थापनका विविध पक्षहरू जस्तै सूचना व्यवस्थापन, समय व्यवस्थापन, समय सारणीका निर्माणहरू जस्ता कुराहरू जुन अदालतसँग प्रत्यक्ष रूपमा सरकार राख्दछ र जसले अदालतका काम कारबाहीहरूलाई यो सूचना व्यवस्थापन र समय व्यवस्थापनले निकै छरितो बनाउन सम्भव छ, त्यसलाई पूर्ण रूपमा अझ उपयोग गर्न सकेको हो कि लाग्दछ। डाक्टर साहब, योजना यसले निर्धारण गरेका लक्ष्यहरू र त्यसको उपलब्धिको कुरा गर्दै गर्दा न्यायालयसँग अहिले न्यायपालिकाको पञ्चवर्षीय रणनीतिक योजनाहरू छ। पहिलो पञ्चवर्षीय योजना समाप्ति भइसकेको छ र दोस्रो पञ्चवर्षीय रणनीति योजना प्रारम्भ भएर पनि अहिले मध्यावधि मूल्याङ्कनको अवस्थामा छ र भर्खरै यहाँहरूले हामीलाई थाहा भएअनुसार मध्यावधि मूल्याङ्कनको समीक्षा गरिरहनु भएको छ। एउटा योजनाविदको नाताले न्यायालयका योजनाहरूले परिलक्षित गरेका लक्ष्यहरूको उपलब्धिको अवस्था कस्तो छ? हामी उत्साहित हुने अवस्थामा छौँ या उपलब्धिहरूको अवस्था कस्तो छ र यसले न्यायका उपभोक्ताहरूलाई सन्तुष्टि दिनेतर्फ प्रयासहरू कति केन्द्रित भइरहेका छन्? राहुलजी, जस्तो तपाईँले भन्नुभयो, नागरिकहरू सधैँभरि आफ्नो अधिकार सुरक्षित चाँडैभन्दा चाँडै होस् भन्ने चाहना गर्दछन्। त्यो नै एउटा हाम्रो दिशानिर्देश गर्ने एउटा प्रस्थान बिन्दु पनि त्यही नै हो। त्यसैबाट नै हामीले हाम्रो योजनाहरूको निर्माण गर्नुपर्ने हुन्छ र त्यो गर्नको निमित्त अघि भने जस्तै कार्यविधि हाम्रो लागि समस्या परेको हो कि, प्रक्रिया हाम्रो लागि समस्या परेको हो कि, या हामीले समय व्यवस्थापन गर्न नसकेको समस्या परेको हो कि, यो विविध पक्षहरू चाहिँ हेर्नुपर्ने हुन्छ। र हाम्रो अहिले के भन्दाखेरि यो सबै अघि भने जस्तै यो निरपेक्ष रूपमा चाहिँ हेर्नु चाहिँ सकिन्न होइन। र कहिलेकाहीँ के हुन्छ भने जुन मापदण्डको आधारबाट हामी मूल्याङ्कन गर्दछौँ त्यो मापदण्ड आफै नै ठिक हो कि होइन भन्ने पनि प्रश्न हुन्छ। यसकारण अदालतमा मापदण्ड के हो त? कति समयलाई हामीले ठिक समय भनेर मान्ने, जहाँ किनकि त्यो नै हो हाम्रो प्रस्थान बिन्दु अघि भने जस्तै। त्यसले गर्दाखेरि निश्चित रूपमा जुन रूपबाट अहिले यसलाई यसका चाहिँ उपयोगहरू गर्न खोजिएको छ, त्यो उपयोग गर्न खोज्दाखेरि केही हदसम्म चाहिँ हामी उपलब्धि हासिल गर्न सकेका छौँ। जुन लगानी माने कि जुन हिसाबबाट यस क्षेत्रमा भएको लगानी छ र हामीले प्रवृत्तिलाई हेर्ने हो भने अरूसँग तुलना नगर्ने र यसभित्र नै कस्तो प्रवृत्ति छ, ट्रेन्ड कस्तो छ भनेर हेऱ्यौँ भने हामीले केही उत्साहजनक यसका नतिजाहरू आइरहेका छन्। तर हामी अरू किसिमबाट हामीले तुलनात्मक गरेर हेऱ्यौँ भने फेरि नतिजालाई फेरि एकचोटि अर्को पुनर्मूल्याङ्कन गर्नुपर्ने आवश्यकता देखिन्छ। तर प्रवृत्ति चाहिँ सन्तोषजनक नै देखिएको छ। हजुर डाक्टर साहब, म फेरि पनि यहाँ योजनाका विषयमा र व्यवस्थापनका विषयमा म फेरि नयाँ जिज्ञासा राख्नेछु। अहिले भने म मान्यज्यू, पछिल्ला दिनहरूमा देशभरिकै अदालतहरूमा मुद्दाको सङ्ख्या बढ्दै गइरहेको छ। यो अदालतमा मुद्दाको सङ्ख्या बढ्दै जानु अदालतप्रतिको विश्वास बढेकै हो र हरेक समस्याको समाधान नागरिकले न्यायोचित तरिकाले खोजिरहेको छ भन्ने एउटा सकारात्मक सन्देश हो। तर यसरी बढ्दै गइरहेका मुद्दाहरूको सङ्ख्यालाई ठिकसँग व्यवस्थापन गर्नका लागि हामीले के गरिरहेका छौँ? अदालतमा ढिलाइ हुन्छ भन्ने गुनासो बढिरहेको सन्दर्भमा हामीसँग साँच्चीकै मुद्दाहरू धेरै भएको कारणले ढिलाइ भएको हो कि अथवा यसलाई ठिकसँग हामीले व्यवस्थापन गर्न नसकेको कारणले ढिलाइ भएको हो? यसमा यहाँको अध्ययनले के देखाउँछ? राहुलजी, यस सन्दर्भमा मैले भन्नुपर्दा यहाँले दुईवटा समस्या विकल्प दिनुभएको छ। मेरो विचारमा ती दुईटै समस्या हुन्। एउटा हामीसँग कार्यबोझ पनि बढी छ र अर्को हामीले जति सक्नु पर्ने हो, जुन मात्रामा जुन मापदण्ड बमोजिम हामीले व्यवस्थापन गर्नुपर्ने हो त्यो बमोजिमको व्यवस्थापन गर्न नसकेको कुरा पनि सही हो भन्ने मलाई लाग्दछ। जस्तो कार्यबोझको कुरा गर्दाखेरि के हुन्छ भने एउटा स्ट्यान्डर्ड हामीले मान्नुपर्छ। हाम्रो स्ट्यान्डर्ड आफ्नो हिसाबको होला। एउटा अन्तर्राष्ट्रिय हिसाबमा अहिले विभिन्न मापदण्डहरू त तयार भएको छ नि। एउटा न्यायाधीशको लागि सामान्यतया कति मुद्दासम्मको कार्यबोझलाई एउटा उचित कार्यबोझ मान्न सकिन्छ भन्ने विषयमा विभिन्न मापदण्ड, विभिन्न अभ्यासहरू छन्। हामी त्यस हिसाबले त्यो वैज्ञानिक मापदण्डमा आधारित भएर हाम्रा दरबन्दीहरू, न्यायाधीशको सङ्ख्याहरू हामीले चाहिँ सिर्जना गर्न सकिराखेको अवस्था छैन। जस्तो मैले हेरिराखेको थिएँ, अहिले त कस्तो पनि आयो भने जनसङ्ख्याको आधारमा न्यायाधीशको सङ्ख्यालाई हेर्ने, विश्लेषण गर्ने त्यस्तो परम्परा प्रक्रियाहरू पनि सुरु भएको छ। जस्तो अमेरिकाको मैले हेर्दै थिएँ, 1 लाख जनसङ्ख्या बराबर त्यहाँ 107 जना न्यायाधीश रहेछन्। क्यानाडामा हेर्नुहुन्छ भने 1 लाख जनसङ्ख्यालाई 75 जना न्यायाधीश छन्। बेलायतमा हेर्नुहुन्छ भने 1 लाख जनसङ्ख्यालाई 51 जना न्यायाधीश छन्। अस्ट्रेलियामा हेर्नुहुन्छ भने 1 लाख जनसङ्ख्यालाई 41 जना न्यायाधीश छन्। यस्ता धेरै यस्तो किसिमकोबाट विश्लेषण गर्ने तरिकाहरू छन्। त हामी कहाँ हेर्नुहुन्छ भने 1 लाख जनसङ्ख्याको लागि अहिले 7 देखि 8 जना न्यायाधीश पर्दछन्।
त्यो एउटा पक्ष यो हिसाबले एउटा छ। र अर्को कार्यबोझकै हिसाबले, सिधा कार्यबोझकै हिसाबले हेर्नुभयो भने म केही महिना अगाडि जर्मनीमा जाने अवसर पाएको थिएँ। त्यहाँ मैले सोधेँ न्यायाधीशलाई, यहाँ एकजना न्यायाधीशको लागि सालाखाला कति मुद्दालाई, कार्यबोझलाई एउटा सामान्य रूपमा तोकिएको छ भन्दाखेरि उहाँले भन्नुभयो करिब 300 र अहिले चाहिँ हामीसँग प्रति न्यायाधीशको कार्यबोझ 271 छ भनेर भन्नुभयो। हामी त्यसलाई मापदण्ड मानेर हेर्ने हो भने हामी कहाँ अहिले प्रति न्यायाधीश 451 थान मुद्दाहरू परिराखेको छ। त्यो हिसाबले कार्यबोझ हाम्रो चाहिँ बढियो। यो कुराहरू पनि छ र साथसाथै अर्को एउटा पक्ष व्यवस्थापनको पक्ष पनि पक्कै पनि हो। मान्यजी, एउटा बीचमा सानो कुरा, जसो समस्याकै क्रममा कुरा गर्दा जनशक्तिको कमी पनि एउटा समस्याको रूपमा पहिचान भयो। त जनशक्ति विस्तार गर्ने कुरा, थप्ने कुरामा हामीलाई केले रोकेको छ? हामी त्यसलाई किन जनशक्ति बढाउनेतिर हामी किन प्रयास गरिरहेका छैनौँ होला? हेर्नुहोस्, प्रयासै नभएको चाहिँ म भन्दिनँ। हाम्रो योजनाले पनि केही भनेको थियो। जस्तो हामी सर्वोच्चमै हामी त्यति बेला के भनेका थियौँ भने 25 जना चाहिँ न्यायाधीशको दरबन्दी आवश्यक छ र 25 जनाको न्यायाधीशको दरबन्दी भयो भने त्यति बेला चालू रहेका मुद्दा संख्यालाई 5 वर्षमा हामी 50% न्यूनीकरण गर्न सक्छौं भनेर भनेका थियौं। तर कहिल्यै पनि 25 जना न्यायाधीशको दरबन्दी त्यहाँ पुग्न सकेन। त्यो बमोजिम सरकारसँग पत्राचार लगायतका विभिन्न भेटघाट समस्या संवादहरू भएका हुन्, नभएका होइनन्। र अहिले पुनरावेदन र जिल्ला तहमा पनि त्यस किसिमको अध्ययनहरू भइराखेको छ। अहिले हालसालै मात्रै न्याय परिषदले ठूलै एउटा विश्लेषण, कार्यबोझको विश्लेषणको आधारमा दरबन्दीहरू थप गर्ने कुरा निर्णय गरेर हाम्रो सरकारी निकायहरूसँग संवादको प्रक्रियामा रहेको कुरा हामीले पनि जानकारी पाइराखेका छौं। त्यो हिसाबले हुँदै नभएको भन्ने चाहिँ होइन। तर पनि कुरा के छ भने सरकारको पनि सायद आफ्नो समस्याहरू होलान्। उहाँहरूले पनि भन्ने गर्नुहुन्छ हामीसँग अहिले पर्याप्त स्रोत साधनहरू छैन, यसलाई क्रमशः हामी चाहिँ लागू गर्ने प्रयासमा रहन्छौँ भन्ने किसिमको आश्वासनहरू हामीले पाइराखेका छौँ। तर त्यो आश्वासन पाए पनि हामी कहाँ, तपाईँले नै औल्याउनु भयो, अहिले यो बृहत शान्ति सम्झौतापछि जुन देश एउटा शान्तिको उसमा चाहिँ प्रवेश गर्यो, त्यसपछि मुद्दाको संख्या लगतहरू बढ्ने क्रम निरन्तर बढिरहेको छ। एक हिसाबले यो मुद्दाको संख्या बढ्नुको पछाडि एउटा खुसी हुनुपर्ने कुरा के छ भने यहाँले पनि भन्नुभयो, सायद अब हामी सबै जनमानसमा, जनसाधारणमा शान्तिको एउटा सास फेर्ने त्यो वातावरण बनेको हो भन्ने यो कुराले एउटा संकेत त्यो गरिराखेको छ। किनभने आफ्नो हक अधिकारको प्रचलनका लागि हामी निर्धक्क भएर सरकारी संयन्त्र, कानूनले तोकेको संयन्त्रमा जान सक्ने, वैधानिक बाटोबाट हामी जान सक्ने अवस्था सिर्जना भएको छ। सायद त्यो एउटा कुरा हो। र अर्को कुरा, त्यसको चुनौती न्यायपालिकाको समक्ष ती मुद्दाहरू बढिराखेका छन् र त्यसलाई हामीले फेरि त्यही दरमा छिटो छरितो हामीले कसरी हाम्रो जिम्मेवारीलाई निर्वाह गर्ने भन्ने प्रश्न पनि छ। यसको लागि एउटा हामीसँग जनशक्तिको एउटा बढाउनु पर्ने कुराहरू छ र साथसाथै कतिपय कुराहरू के छ भने ल अहिले यही जनशक्तिबाटै पनि काम गरौँ न, यही स्रोत साधनबाटै काम गरौँ न भन्दाखेरि मैले एउटा अलि गम्भीर प्रश्न म के राख्न चाहन्छु भने यहाँ चाहिँ स्वायत्तताको अर्को एउटा प्रश्न छ। हामीसँग न्यायपालिकासँग अहिले के बाध्यता छ भनेदेखि कहीँ काम नै छैन त्यहाँ पनि हामीले जनशक्तिहरू राख्नु परेको अवस्था छ, कहीँ काम बढी छ त्यहाँ त्यो काम नभएको ठाउँको जनशक्ति लगाएर काममा लगाउन सक्ने स्वायत्ततासम्म पनि न्यायपालिकासँग छैन। र बजेटको स्रोत साधनको कुरा गर्नु छ भनेदेखि बजेटमै पनि हामीसँग आउने बजेट पर्याप्त छैन। त्यो आफैमा एउटा अर्को फेरि हाम्रो समस्या छँदैछ। आइराखेकै बजेटको परिचालन, स्रोत साधनको परिचालन पनि न्यायपालिकाले आवश्यकता बमोजिम गर्न सक्ने त्यो स्वायत्तता न्यायपालिकाले पाइराखेको अवस्था अहिले छैन। त्यो कारणले गर्दाखेरि पनि हाम्रा व्यवस्थापकीय तहमा पनि हाम्रा समस्याहरू रहेका छन् र त्यो कारणले गर्दा यो कुरालाई कसरी निपट्ने भन्ने समस्या हामीसँग छ। त्यति हुँदै पनि न्यायपालिकाको आन्तरिक तहबाट यसलाई बढीभन्दा बढी प्रभावकारी रूपमा परिचालन गर्ने, समुचित रूपमा उपयोग गर्ने त्यो प्रयासमा अहिले न्यायपालिका रहेको छ। र यसैको एउटा चाहिँ उस प्रयासको रूपमा भन्नुपर्छ, हामीले योजना मात्रै बनाएनौँ। दुईटा योजनाको अहिले मध्यावधितिर आइपुग्दाखेरि हामी दुईटै योजनाको हामी मूल्याङ्कन पनि गऱ्यौँ र हाम्रा ग्याप्सहरू कहाँ हुन् हामीले त्यसैले अहिले डाक्टर साहबले पनि भन्नुभयो हामी कहाँ थियौँ र अहिले कहाँ पुग्यौँ। त्यो हिसाबले हेर्दाखेरि हामी असाध्यै उत्साहित हुनुपर्ने स्थिति छ। तर हामी कहाँ पुग्नुपर्ने थियो र अहिले कहाँ पुगेका छौँ भनेर हेर्ने हो भने केही निराशाजनक स्थिति पनि छ। त्यसैले अहिलेसम्मको हाम्रो मूल्याङ्कनबाट एउटा मिश्रित उपलब्धिहरू हामीले देखेका छौँ। मान्यज्यू, जनशक्तिको अभावको कुरा गर्दा एउटा यसको विकल्पको रूपमा हामीले सूचना प्रविधिको अत्याधिक प्रयोग गरेछौँ भने कम जनशक्तिले पनि राम्रो परिणाम दिन सक्छ होला। त अहिले पछिल्ला दिनहरूमा अदालतले यो अवस्थालाई, सूचना प्रविधिको प्रयोगलाई कतिको महत्त्वका साथ अगाडि बढाएको छ होला? सूचना प्रविधि अहिले अब संसारभर त्यसको चाहिँ उपयोगिता, त्यसको उपादेयतामा हामीले चाहिँ शंका गर्ने ठाउँ छैन। र हाम्रो न्यायपालिकामा पनि हामी प्रथम पञ्चवर्षीय योजनाको सुरुवातदेखि नै
न्यायपालिकामा पनि सूचना प्रविधिको प्रयोगलाई बढाउनुपर्छ भन्ने हामीले योजनामा पनि स्वीकार गर्यौं र सो बमोजिम प्रयासहरू पनि भएका छन् र अहिले धेरै अदालतमा हामी चाहिँ सफ्टवेयरहरू बनाउने यसलाई चाहिँ नि एउटा भनौं न सूचना प्रविधिको माध्यमबाट मुद्दा व्यवस्थालाई चुस्त बनाउने प्रयासमा छौं तर त्यसले नतिजा दिन मेरो व्यक्तिगत विचार हो त्यसले हामीलाई अझै पनि नतिजा दिन केही वर्ष हामीले कुर्नुपर्ने अवस्था छ किनभने एक त हामी न्याय क्षेत्रका मान्छेहरू सूचना प्रविधिसँग अलिकता परिचित हुन नै पनि हामीसँग समय लाग्यो र अहिले केही परिचित हुन सकेको अवस्था छ र सो बमोजिमको हामीले चाहिँ एउटा स्ट्यान्डर्ड एउटा चाहिँ सफ्टवेयरहरू बनाउन सकिराखेको अवस्था अझै पनि छैन यद्यपि हामीसँग सूचना प्रविधि महाशाखा खोल्यौं उहाँहरू निरन्तर रातो दिन यसमा लागिराख्नु भएको छ त्यति हुँदा हुँदै पनि अरू क्षेत्रको भन्दा ज्यादै नै नयाँ खालको यो कामको प्रकृतिको कारणले पनि यस सन्दर्भमा हामीसँग कुनै रेडिमेड सफ्टवेयर पाउँदैनौं अरू क्षेत्रको जस्तो हामीसँग रेडिमेड सफ्टवेयर छैन त्यसैले हामी केही हदसम्म हामी ट्रायल बेसिसमा हामी बनाउँदै सिक्दै जाने प्रक्रियामा छौं र मलाई लाग्छ यसले केही वर्ष अझै पनि हामी कुर्नुपर्ने अवस्था छ त यो कुरा चाहिँ नि एउटा साँचो हो कि सूचना प्रविधिको प्रयोगबाट हामीलाई जनशक्तिको जुन आवश्यकता जुन खाँचो छ त्यसको परिपूर्तिमा त्यसलाई कम अहिले लागिरहेको जनशक्ति भन्दा केही कम जनशक्तिबाट पनि त्यो लक्ष्यहरू प्राप्त गर्ने दिशामा यसले चाहिँ नि एउटा महत्त्वपूर्ण सघाउ पुर्याउने छ भन्ने मलाई पनि लाग्दछ डाक्टर साहब यहाँ सुरुदेखि जुन अदालतको व्यवस्थापन र योजनाको यहाँको संलग्नताकोबाट आर्जन गरेको अनुभवले के देखाउँछ अदालतमा व्यवस्थापनका दृष्टिले भइरहेका समस्याहरूको फेरस्ती कस्तो छ होला एउटा व्यवस्थापकीय दृष्टिले पहिचान गरेका समस्याहरू जो न्यायालयका समस्याको रूपमा सबैले महसुस गरेका छन् त्यो समस्या व्यवस्थापनसँग कति जोडिएको छ राहुलजी यसमा दुई हिसाबबाट पनि हेर्नुपर्दछ व्यवस्थापन भन्नुको नै अर्थ के हो त व्यवस्थापन भन्नाले हामीले दुई किसिमबाट हेर्दछौँ एउटा के गर्नुपर्ने हो पहिले नै थाहा हुने यो गर्दा के नतिजा निस्कन्छ त्यो थाहा हुनुको निमित्त व्यवस्थापन आवश्यक पर्दछ एउटै अर्को व्यवस्थापन नियन्त्रित राम्रो कि स्वायत्तता दिँदाखेरि राम्रो त्यो दुईटा किसिमबाट हेर्नुपर्दछ नियन्त्रित रूप अवस्थामा व्यवस्थापनले आफ्नो निपुणता देखाउन सक्दैन यसकारण व्यवस्थापनले सधैँ स्वायत्तता माग्दछ उसले स्वायत्तता भइसकेपछि मात्रै म के गर्न गइरहेको छु भन्दा पूर्व अनुमान गर्न सक्दछ यो गरिसकेपछि मैले के प्राप्त गर्छु भनेर भन्न सक्दछ त्यो हिसाबले र मानव संलग्न हरेक क्रियाकलापहरूलाई मानवोचित ढंगबाट व्यवस्थित गर्न सकिन्छ त्यसकारण अदालत पनि योभन्दा बाहिर चाहिँ पर्दैन तर कुरा के हुन्छ भन्दाखेरि कि हामीले कहीँ यो विविध कुरामा नचाहिने कुराहरू प्रक्रियाहरू प्रविधिहरू बढिरहेका छौँ कि कहिलेकाहीँ रिडुडेन्ट फङ्सनहरू बढी हुन्छन् जसले गर्दाखेरि हामीले त्यो फङ्सन गर्दाखेरि मूल कार्य गर्नुभन्दा पनि त्यो फङ्सनले गर्दाखेरि कहीँ अलि भद्दा देखिने व्यवस्थापन भद्दा देखिएको हुन्छ यसकारण कहिलेकाहीँ हामीले त्यो कुराहरू पनि आवश्यक पर्दछ तर यहाँ अहिले जुन किसिमबाट हामीले अहिले चाहिँ हेर्दाखेरि दुई किसिमबाट हेरिरहेको छु भनौँ एउटा अदालतलाई नै व्यवस्थित गर्ने एउटा अर्को मुद्दालाई व्यवस्थित गर्ने यसकारण यो दुईटा कुरालाई हेर्दाखेरि त्यसैले यो अदालत व्यवस्थापन र मुद्दा व्यवस्थापन अदालतमा दुईटा फरक समितिहरू पनि छ क्यारे हजुर यसकारण यो दुईटा चाहिँ फङ्सनलाई हामीले हेर्नुपर्ने हुन्छ मुद्दा व्यवस्थापनको निमित्त बेग्लै भयो अदालत व्यवस्थापन सुदृढ भएन भने त्यसले मुद्दा व्यवस्थापनलाई प्रभाव पार्दछ यसकारण हामीले कहीँ अदालत व्यवस्थापनलाई कम हामीले ध्यान दिएका छौँ कि जसले गर्दाखेरि हामी देखेछौँ दुई तीनवटा इस्युजहरू छन् जस्तो मानव स्रोत व्यवस्थापन हामी अलिकति कमजोर पक्ष छ अहिले चाहिँ हेर्ने हो भने यो व्यवस्थापन अदालत व्यवस्थापन मध्ये मानव स्रोत व्यवस्थापन एउटा अलिकति कमजोर छ अर्को हाम्रो के छ भन्दाखेरि जस्तो संरचनागत व्यवस्थापन इन्फ्रास्ट्रक्चर चाहिँ म्यानेजमेन्ट पनि हामीलाई जुन उपयुक्त हुनुपर्ने हो त्यो ढङ्गको बन्न सकेको छैन कहिलेकाहीँ यो कुराहरू नदेखिने हुन्छन् तर यिनीहरूको प्रभाव चाहिँ मुद्दा व्यवस्थापनलाई निकै परेको जस्तो देखिन गएको छ डाक्टर साहब जस्तो यहाँले भर्खरै भनेअनुसार अदालतको व्यवस्थापन के छ नियन्त्रणात्मक छ कि स्वायत्तता उन्मुख छ के लाग्छ यहाँलाई यो अलिकति नियन्त्रणमुखी छ जसले गर्दाखेरि यसले आफूले आफ्नो व्यवस्थापन लचकतामा रमाउँछ हैन यो लचक जति फ्लेक्सिबिलिटी हामीले दियो त्यो फ्लेक्सिबिलिटीमा उसले बढी भन्दा त्यो लचकतामा उसले बढी भन्दा बढी प्रतिफल ल्याउन सक्दछ नियन्त्रित भयो भने ऊ चाहिँ कठोर जस्तो देखिन्छ जड जस्तो देखिन्छ यसकारण यो चाहिँ व्यवस्थापन वास्तवमा अदालतको व्यवस्थापनलाई गतिशील जीवन्त बनाउनको निमित्त अलिकति यसलाई चाहिँ हामीले स्वायत्तताको बढी खाँचो पर्छ हजुर मान्यज्यू
डाक्टर साहबले भर्खरै भन्दै गर्दा मानव संसाधनको विकासमा अलिकति हामी कमजोर छौँ भन्ने कुरा आयो। मान्यज्यू त अहिले राष्ट्रिय न्यायिक प्रतिष्ठानको फ्याकल्टीको रूपमा पनि काम गरिरहनु भएको छ। अदालतको न्यायिक जनशक्तिलाई प्रशिक्षित गर्ने र उनीहरूको सेवालाई गुणस्तरीय बनाउने सन्दर्भमा राष्ट्रिय न्यायिक प्रतिष्ठानको योगदानले पनि त यो योजनालाई मद्दत पुर्याइरहेको होला। के छ यसको अवस्था? धन्यवाद राहुलजी। निश्चित रूपमा राष्ट्रिय न्यायिक प्रतिष्ठानको स्थापना स्वयं पनि न्यायपालिकामा कार्यरत न्यायाधीश र कर्मचारी लगायतका जनशक्तिहरूको क्षमता वृद्धिको उद्देश्यले भएको हो। त्यो कुरामा कुनै शंका छैन। र स्थापना भएपछि 2004 सालमा स्थापना भएपछिका अवस्थामा राष्ट्रिय न्यायिक प्रतिष्ठानले आफ्नो क्षमताले भ्याएसम्म क्षमता विकासका कार्यक्रमहरू, तालिम, गोष्ठी, सेमिनार, विभिन्न कार्यक्रमहरू मार्फत न्याय क्षेत्रमा संलग्न व्यक्तित्वहरूलाई उहाँहरूको क्षमता विकासको लागि प्रयास गरिआएकै कुराहरू हो। तर पनि फेरि म भन्नुपर्छ, म अहिले राष्ट्रिय न्यायिक प्रतिष्ठानमै छु। राष्ट्रिय न्यायिक प्रतिष्ठान पनि विभिन्न सीमितताहरूबाट गुज्रिराखेको अवस्था छ। योसँग अझै पनि यसका आफ्ना कोर फंक्सनहरू अझै पनि तयार हुन सकिराखेको अवस्था छैन। हामी त न्यायाधीश हौं बेसिकली। हामीलाई त्यहाँ 2 वर्ष 3 वर्षलाई खटाइयो भने हामी गएर काम गर्छौं, फेरि जान्छौं, अर्को कोही जानुहुन्छ होला। तर मेरो भनाइ के छ भने यस किसिमबाट राष्ट्रिय न्यायिक प्रतिष्ठानको आफ्नै पनि विकास हुन सकिराखेको अवस्था छैन। यो एडोकिजम पहिला त हामी यहाँबाट सुरु गर्नुपर्छ। त्यो राष्ट्रिय न्यायिक प्रतिष्ठानकै सबलीकरणको पहिलो प्रश्न, पहिलो समस्या त्यहाँनिर छ। यति हुँदाहुँदै पनि राष्ट्रिय न्यायिक प्रतिष्ठानले आफ्नो क्षमताले भ्याएसम्म नगरिराखेको अवस्था होइन। 2004 सालमा यसको स्थापना भएपछि अहिलेको करिब 8 वर्षको अवधिमा यसले प्रशस्त, हामीले संख्यामा हिसाबले मोटामोटी हामीले गर्दाखेरि करिब 2200 भन्दा बढी जनशक्तिहरूलाई त लामै खालको ट्रेनिङहरू पनि यसले सञ्चालन गरेको छ र अरू छिटपुट तालिमहरू सञ्चालन गरेको छ। तथापि मैले त्यहाँ भन्नुपर्ने के छ भने यसले पनि अझै जनशक्तिको आवश्यकतामा आधारित निड बेस्ड करिकुलमहरू बनाउने, निड बेस्ड ट्रेनिङहरू सञ्चालन गर्ने त्यो तहसम्म यसले आफूलाई पुर्याउन सकिराखेको अवस्था छैन। अहिले मोटामोटी रूपमा देखिएका ल यो विषयमा तालिम चाहियो भनेपछि त्यो विषयमा तालिम गरेको छ। अब कुरा के आउँछ त्यसको पनि तालिमका करिकुलमहरू स्ट्यान्डर्डाइज भए कि भएनन्, तालिमको डेलिभरी स्ट्यान्डर्डाइज भयो कि भएन, तालिम दिएपछिको त्यसको इम्प्याक्टहरू के रहे, यहाँसम्म यो एउटा जुन ट्रेनिङको एउटा साइकल हुन्छ नि त्यो साइकलमा यो पुगिराखेको अवस्था अझै पनि छैन। हामी त्यतातिर प्रयास गरिराखेका छौं तर त्यहाँ पुग्न सकिराखेको अवस्था छैन। त्यसैले अब त्यसका विभिन्न समस्याहरू छन् र अहिले हालसालै मलाई खुसी लागेको छ नेपाल सरकारको तर्फबाट केही थप जनशक्तिहरू सहितको त्यहाँ एउटा कोर फ्याकल्टीहरू डेभलप गर्ने एउटा योजनामा स्वीकृति दिएको छ। सायद चाँडै नै त्यसलाई हामी कार्यान्वयनमा ल्याउन सकियो भने केही वर्षभित्र राष्ट्रिय न्यायिक प्रतिष्ठानले आफ्नो विकास, आफ्नो पनि एउटा क्षमता विकास गर्न सक्नेछ र समग्र एउटा न्याय क्षेत्र, न्याय सम्पादनको कार्यमा यसले आफ्नो भूमिकालाई महत्त्वपूर्ण तुल्याउन सक्नेछ भन्ने आशा लिएको छ। हजुर डाक्टर साहब, जाँदै छोटोमा न्यायपालिकामा योजनाहरू बनाइँदा यसका सेवाग्राहीहरू, न्यायको उपभोक्ताहरूको समस्या, उनीहरूको उपस्थिति र सहभागितालाई कतिको ध्यान दिने गरिएको छ? एकदम संक्षिप्त रूपमा भन्दाखेरि हामीले जति ध्यान दिनुपर्ने हो, जति सरकारवालाहरूलाई हामीले यसमा समावेश गर्नुपर्ने हो त्यति समावेश गर्न प्रयास भएको छ र जतिसम्म हुनुपर्ने त्यो चाहिँ भएको छैन। र एउटा चाहिँ कुरा के भन्दाखेरि यहाँ चाहिँ एउटा आवश्यक कुरा के छ भन्दाखेरि न्यायपालिकामा व्यवस्थापकहरू भएनन्। त्यसले गर्दाखेरि कहिलेकाहीँ भन्दाखेरि व्यवस्थापकको भूमिका, व्यवस्थापकले खेल्नुपर्ने जुन किसिमको क्रियाकलाप हो त्यो चाहिँ कम मात्र देखियो। त्यसले गर्दाखेरि जुन चुस्तता प्राप्त गर्नुपर्ने हो योजनाले त्यो चुस्तता प्राप्त गर्न नसकेको जस्तो मलाई लाग्दछ। हाम्रो अदालतमा यहाँहरू आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो। यहाँहरूको महत्त्वपूर्ण यो विचार र समयका लागि हाम्रो अदालतका तर्फबाट यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। हाम्रो पनि विचार राख्ने मौका दिनुभयो, त्यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, भनिन्छ न्याय ढिलो दिनु न्याय नदिनु बराबर हो। न्याय दिन इन्कार गर्नु अराजकतालाई निम्त्याउनु हो। त्यसैले न्यायालयले एउटा सभ्य समाज, शान्त समाजको सिर्जनाका लागि, समुन्नतिका लागि न्यायालयका प्रयासहरू सार्थक हुनुपर्छ। यो क्रियाशील रहनुपर्छ, गतिशील रहनुपर्छ र नागरिकका हरेक समस्यालाई न्यायले सम्बोधन गर्नुपर्छ। समाजमा शान्ति र समृद्धि ल्याउन राम्रो योगदान पुर्याउनु पर्दछ। अर्को पटक हामी हाम्रो अदालतमा नयाँ विषयवस्तुका साथ फेरि उपस्थित हुनेछौँ। आजको कार्यक्रमबाट बिदा चाहन्छु। नमस्ते।